हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुंद उद्यान जितगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा यहाँलाई स्वागत छ। बुद्ध सामुदायिक टेलिभिजन र बुटवल उपमहानगरपालिकाको सहकार्यमा हामी यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। विशेष गरी उपमहानगरपालिकाका 19 वार्डका विकासका गतिविधिहरू के कस्ता कामहरू भइरहेका छन् यी विविध सन्दर्भलाई हामीले यो कार्यक्रममा समेट्ने गरेका छौँ। आज विशेष गरी बुटवल उपमहानगरपालिकाको एउटा ऐतिहासिक बजार क्षेत्र पुरानो बटौली र वार्ड नम्बर 1 जुन वार्ड नम्बर 1 पर्दछ त्यहाँ के कस्ता विकास निर्माणका कामहरू भइरहेका छन्। जनप्रतिनिधि आएको पनि 3 भइसक्यो र वास्तवमा जनताका भावना अनुसार काम भएको छैन र सँगसँगै नयाँ नयाँ योजनाका कामहरू के भएका छन् र सँगसँगै आगामी रणनीति के छ यी विविध सन्दर्भलाई आजको प्रस्तुतिमा हामी समेट्नेछौँ। आउनुहोस्, यसै विषयवस्तुसँग सम्बन्धित रहेर बनाएको एक सामग्री हामी प्रस्तुत गर्दैछौँ। बुटवल उपमहानगरपालिकाको पुरानो बजार क्षेत्र समेटिएको वार्ड नम्बर 1 बिस्तारै विकासको गतिमा अघि बढ्दैछ। बुटवलकै ऐतिहासिक बजार क्षेत्र भएकाले पनि यसको संरक्षण हुनुपर्छ भन्ने उपमहानगरपालिकाको ध्येय हो। जनप्रतिनिधि आइसकेपछि यस वार्डका थुप्रै क्षेत्रमा रचनात्मक कामहरू भएका छन्। आफूले जे प्रतिबद्धता जाहेर गरेको हो त्यही अनुरूप काम भएको बताउनुहुन्छ वार्ड नम्बर 1 का वार्ड अध्यक्ष महेन्द्र प्रसाद लिगल। 3 कार्यकालमा मैले सबैभन्दा पहिला त तपाईँलाई बताउनु पर्ने कुरा, हामीले निर्वाचन ताका गरेको प्रतिबद्धता अनुसार जनतालाई हामीले त्यो अनुरूपको सेवा प्रदान गरेका छौँ र यो टिमले त्यो काममा दत्तचित्त भर लागेको बेहोरा म तपाईँको टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु। हामीले निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार हामीले जनतालाई सिंहदरबारको अधिकार गाउँ गाउँमा वा घर घरमा भन्ने जुन चाहिँ नारा थियो त्यो नारा अनुसार हामीले अहिले प्रत्येक यहाँका नागरिकलाई त्यो अनुरूपको सेवा सुविधा प्रदान गरेको बेहोरा जानकारी गर्न चाहन्छु। हामीले सामाजिक सुरक्षा भत्ता अन्तर्गत हामीले ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर भत्ता बाँड्छौँ भनेका थियौँ, त्यो हामीले प्रत्येक यहाँका ज्येष्ठ नागरिकलाई हामीले घर घर भत्ता बाँडेका छौँ। अपाङ्ग हुनुभएका वा अशक्त हुनुभएका ज्येष्ठ नागरिकलाई व्हील चेयर बाँडेका छौँ र सेवा सुविधाका हकमा नगरपालिकाबाट छुट भएका कुराहरू हामी उहाँहरूलाई जानकारी गराउँदै उहाँहरूलाई घर दैलो गरेका छौँ भने हामीले शुद्ध पानी खुवाउँछौँ भनेका थियौँ, त्यो शुद्ध पानी अहिले हामीले प्रत्येक यहाँका वार्ड नम्बर 1 मात्र नम्बर वार्ड नम्बर 2 आम उपभोक्तालाई पनि हामीले पानी दिएको छौँ। स्वास्थ्यमा उहाँहरूको पहुँच पुर्याउनु पर्छ भनेर नागरिकहरूलाई चाहिँ हामीले अहिले नगर स्वास्थ्य अन्तर्गत चाहिँ सेवा पुर्याइरहेका छौँ, जो विगतमा अलि सुस्त थियो अहिले हामी निर्वाचित भएर आइसकेपछि त्यो सेवा पनि उहाँले पाइरहनु भएको छ र अन्य कुराहरू उहाँहरूले आउँदाखेरि करका कुराहरूदेखि लिएर अन्य कुराहरूमा जुन खालको चाहिँ बुझ्नु भएको थिएन त्यो बुझाएर यो यसरी त कर तिर्ने कुरा यो हो, तपाईँले पाउने सुविधा यो हो भन्ने हामीले ती कुराहरू घर दैलो गरेका छौँ भने आम उपभोक्ताहरूबाट आम यहाँका नागरिकहरूबाट हरेक विकास निर्माणमा उहाँहरूको छलफल सहभागिता र तलबाट नै आएको निर्णयलाई सिरोपर गर्दै हामीले उहाँहरूको निर्णय मानेर ती कार्यहरूलाई कार्यान्वयन गर्नतर्फ गएका छौँ जसले गर्दा जनताले ती कार्यक्रमलाई अपनत्व गरेर सफल पुर्याउन उहाँहरू सहयोग गर्न हामीलाई पनि सहयोग गर्नुभएको छ। 3.274 वर्ग किलोमिटर क्षेत्रफलभित्र समेटिएको यो वार्डमा झन्डै 5500 जनसङ्ख्या रहेको छ। व्यवस्थित र अव्यवस्थित गरी 650 जति घरधुरी रहेको यो वार्डको पूर्वमा तिनाउ खोला, पश्चिममा बुटवल सामुदायिक वन, उत्तरमा तिनाउ गाउँपालिका पाल्पा र दक्षिणमा वार्ड नम्बर 11 यसका सीमाहरू हुन्। यसै वार्डका सन्दर्भमा वार्ड सदस्य सतीश कसौधन पनि हामीले आफ्नो अध्यक्षको जीको कुराकानी सुनेर अलिकति हातोमालो गर्दै हामीले अगाडि काम अगाडि बढाएको छौँ। उहाँहरूले बाटो देखाउनु भएको छ, हामीले उहाँको साथ सहयोग गरेर हामी अगाडि बढ्दैछौँ। दोस्रो कुरा, अब वाइफाईको यो बुटवल वडा नम्बर 1 वाइफाई जोइन पनि फ्री जोइन वाइफाई छ, त्यो पनि लगभग हामीले धेरै अगाडि बढेको छ, भइरहेको छ।
धार्मिक दृष्टिकोणले पनि सवाल यो वार्डमा गणेश मन्दिर, गायत्री मन्दिर, कृष्णेश्वर महादेव मन्दिर, नारायण मन्दिर, सरस्वती मन्दिर, बाघ भैरव मन्दिर, राधाकृष्ण मन्दिर, दुर्गा मन्दिर लगायत थुप्रै मठ मन्दिर, मस्जिद, बौद्ध विहार लगायत रहेका छन्। यसै सन्दर्भमा यहाँको धार्मिक क्षेत्रको समेत जिम्मेवारी सम्हाल्नुभएका महिला वार्ड सदस्य ज्ञानु लिगल यसो भन्नुहुन्छ। यो जुन शिक्षा र स्वास्थ्य मन्दिर सम्बन्धी मलाई जिम्मा दिएकोमा वडा अध्यक्ष लगायत हामी सबै मिलेर शिक्षा सम्बन्धी बेला बखतमा दुईवटा स्कुल सरकारी स्कुल दुईवटा पर्छ उहाँहरूकै सरसल्लाहमा करिब करिब हामीले चाहिँ आवश्यकता अनुसार काम गरिरहेकै छौँ र प्रधानाध्यापकहरूको प्रस्ताव अनुसार वडामा पनि मिटिङ राखिन्छ र स्कुलमा पनि बेला बेलामा सबैलाई बोलाएर सरसल्लाह गरेर त्यस सम्बन्धी के कसो गर्यो भने उन्नति हुन्छ, प्रगति हुन्छ, विद्यार्थीहरूको सङ्ख्या बढ्छ भन्ने कुरामा पनि सबैको ध्यान आकर्षण र सरसल्लाहले गरिरहेकै छौँ। एक नम्बर वडाले अहिलेसम्म मठ मन्दिरहरूको संरक्षणको सहित पहिलादेखि दिँदै आएको मन्दिरहरूलाई खर्च भनेर केही रकमहरू दिने गरिरहेको थियो नगरपालिकाले, त्यो अहिलेसम्म वडाले चाहिँ सञ्चालन गरिरहेकै छ, त्यो नियम टुटेको छैन र जहाँ जहाँ अखण्ड बत्ती बलिरहेको छ जस्तै भएर मन्दिरमा त्यहाँको लागि पनि व्यवस्था भएकै छ र हालसम्म पनि त्यो अखण्ड बत्ती चाहिँ जलिरहेकै छ र अहिले गएर नगरसभामा पनि मैले चाहिँ भैरव मन्दिर अलि चाहिँ जीर्ण भइसकेको छ, कुनै पनि बेला भत्किन सक्छ, अब यहाँहरूको ध्यान आकर्षण गर्न या त वडाले बनाउने हो या नगरले बनाउने हो भन्दा अहिले चाहिँ मर्मत भइरहेको छ तर पछिको जुन नगरपालिकाको त्यो अफिसहरू म्युजियमहरू बन्ने बेलामा त्यो फेरि भत्काउन नपर्ने गरेर बनाइदिएको भए अझ राम्रो हुन्थ्यो, तर अहिलेलाई चाहिँ संरक्षण भइरहेको छ र कार्यक्रम चाहिँ त्यहाँ निरन्तर बत्ती बलिरहेकै छ र त्यसमा व्यवस्था गर्न एकजना व्यक्तिलाई पनि राखिएको छ। त्यस्तै गरी कालिका मन्दिरमा दुई नम्बरमा भए पनि त्यो दुई नम्बरले दिन्छ होला, त्यस्तै एक नम्बरमा परेका भगवान् गणेश मन्दिर जल विनायक गणेश मन्दिरमा पनि त्यहाँ पनि केही रकम चाहिँ पहिलादेखि दिइरहेको हुनाले अहिले पनि दिँदैछ। यस किसिमले सबैको सरसल्लाहले नै व्यवस्था गरिएको ठान्दछु र राम्रो पहिलाभन्दा राम्रो भएको हामीले महसुस गरेका छौँ, सायद हाम्रा उपभोक्ता जनताहरूले पनि महसुस गरेकै हुनुपर्छ र यहाँ हरेक कार्यक्रम सरसल्लाहले नै भइरहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। अहिले शिक्षा र स्वास्थ्य हेर्ने जिम्मेवारी स्थानीय तहमा निहित भइसकेपछि वार्ड कार्यालय शिक्षामा र स्वास्थ्य क्षेत्रमा पनि क्रियाशील भएर काम गरेको छ। बुटवलकै पुरानो विद्यालय बुटवल मावि, सरस्वती आधारभूत विद्यालय, महावीर बोर्डिङ स्कुल, मणिमुकुन्द इङ्ग्लिस स्कुल, परोपकार संस्था, महावीर पुस्तकालय यसै वार्डमा रहेका छन्।
नागरिकको स्वास्थ्यमा वार्ड कार्यालय जिम्मेवार देखिन्छ। ज्येष्ठ नागरिकको निःशुल्क स्वास्थ्य परीक्षण गर्नु, स्वस्थ र मस्त भएर बाँच्न सचेतना जगाउनु जस्ता महत्त्वपूर्ण काम गर्दै आएको छ। यहाँ सहरी स्वास्थ्य क्लिनिक लगायत थुप्रै निजी स्तरबाट सञ्चालित क्लिनिकहरू रहेका छन्। जनप्रतिनिधिहरू वार्डको समग्र पक्षको उन्नति होस् भन्ने चाहन्छन्। आफ्नो जिम्मेवारी सही ढङ्गबाट सम्हालेको बताउनुहुन्छ वार्ड सदस्य मदन कुमार श्रेष्ठ। 50-60% काम भइसकेको छ। अब यो हाम्रो 5 वर्षको पदावधिभित्र लगभग हामी सबै सम्पन्न गर्छौँ भन्ने आशामा छौँ। जुन हाम्रो वडाध्यक्षले सुम्पिएको प्रशासनिक कान हर सम्भव चुस्त दुरुस्त राख्न म कोसिस गरिरहेको छु। यो वार्डमा ठुला ठुला उद्योगहरू नरहे पनि साना साना व्यवसाय मानिसहरू सञ्चालन गर्दै आएका छन्। यहाँ फर्निचर उद्योग, पाउरोटी फ्याक्ट्री, प्लेट उद्योग, जुत्ता चप्पल उद्योग, गिफ्ट प्याकिङ जस्ता घरेलु प्रकृतिका उद्योगहरू सञ्चालनमा छन्। यहाँ विभिन्न टोल विकास संस्थाहरू क्रियाशील रहेका छन्। टोल विकास संस्थासँग वार्डले सहकार्य गरेर अघि बढेको बताउनुहुन्छ समय देवी टोल विकास संस्थाका अध्यक्ष देवेन्द्रलाल श्रेष्ठ। हाम्रो यो 1 नम्बर वार्डबाट हामीले टोल समितिबाट हामीले जति पनि सहयोग गर्नुपर्ने उहाँले चाहिँ नि राम्रोसित समय पनि हाम्रो वा वडा अध्यक्ष र हाम्रो टोल विकास समितिको समयबाट काम भइराखेको छ। राम्रोसित चाहिँ नि काम सुचारु भइराखेकै छ। अहिलेसम्म कुनै पनि हाम्रो चाहिँ नि काम गर्नुपर्दा फोहोर मैलामा अनि कुनै टोल विकासमा चाहिँ हाम्रो चाहिँ नि कुनै पनि काम गर्दाखेरि हाम्रो समय पनि राम्रो भइराखेकै छ। पछिल्लो समय वार्ड कार्यालयले रचनात्मक काम गर्दै आएको छ। वार्डको 5 स्थान गणेश मन्दिर, निमचोक, बुद्ध विहार, बाघ भैरव मन्दिर र जितगढीमा वाइफाई फ्री जोनको स्थापना गरिएको छ। पछि वार्डभरि नै फ्री वाइफाई जोड्ने लक्ष्य राखिएको छ। नयाँ युगसँगै विभिन्न प्रविधि भित्रिरहेको अवस्थामा पुरानो बटौलीको अस्तित्व नाश हुन दिनुहुन्न, यसको संरक्षणमा लाग्नुपर्ने तर्क छ बुटवल वार्ड नम्बर 1 सल्लाहकार समितिका संयोजक छवि नेपालको। बुटवलको जननी भन्नु नै अहिलेको बुटवलको वार्ड नम्बर 1 हो। त्यसो भएको हुनाले बुटवलको जुन एउटा ऐतिहासिक महत्त्व चाहिँ छ, त्यो महत्त्वलाई हामीले बुझेर त्यसको आधारबाट बुटवललाई संरक्षण संवर्धन र यसको विकास र यसको जुन पुरातात्विक अवस्था चाहिँ हो त्यस अवस्थालाई बिग्रिन नदिने गरी यसलाई संरक्षित गरेर राख्नुपर्छ भन्ने सम्बन्धमा यहाँका प्रत्येक जनमानसहरूको भनाइरहेको चाहिँ छ। त्यसो भएको हुनाले म यस वडाको सल्लाहकार समितिको संयोजकको हैसियतले भन्नुपर्दाखेरि हामीले बुटवलको खास गरेर उपमहानगरपालिका वार्ड नम्बर 1 योजना निर्माण गर्ने सन्दर्भमा पनि यही पेरिफेरीलाई हामीले मध्यनजर राख्दै त्यसअनुसारका योजनाहरू निर्माण गरेर अगाडि बढाउनुको निमित्त हामीले वडा समितिलाई सल्लाह दिएका चाहिँ छौँ। जसअनुसार वडा समितिले उपमहानगरपालिकालाई पनि यो कार्यक्रमहरूको बारेमा अवगत गराएको चाहिँ छ र त्यसअनुसार यहाँका मठ मन्दिरहरू, यहाँका पुरातात्विक बाटाहरू र त्यसपछि गएर यहाँको जुन ऐतिहासिक महत्त्व रहेको जुन मणिमुकुन्द सेन पार्क चाहिँ लगायत अनि यहाँको जितगढी किल्लालाई पनि संरक्षण गर्ने सम्बन्धमा नगरपालिकाले एउटा महत्त्व दिएर यसअनुसारको योजनालाई अगाडि बढाएको हामीले पाएका छैछौँ। वार्ड कार्यालयले वार्डभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएको छ। यसले वार्डप्रति विश्वसनीयता बढ्दो छ। वार्डले ज्येष्ठ नागरिकलाई राम्रो गरेको बताउनुहुन्छ ज्येष्ठ नागरिक वार्ड संयोजक रविन्द्र गोपाल लाकोल। ज्येष्ठ नागरिकको अवस्था त अब धेरै नाजुकै छ, यसको लागि हामी चाहिँ लडी परिरहेका छौँ। निश्चय पनि ज्येष्ठ नागरिकले पाउनुपर्ने सहुलियतहरू, ज्येष्ठ नागरिक पाउनुपर्ने चाहिँ ती किसिमका चाहिँ क्रियाकलापहरू हुनुपर्छ भनेर मागिरहेको छ, आउनु माग्ने काम भइरहेको छ। र वडाले पनि अहिले चाहिँ ज्येष्ठ नागरिकप्रति धेरै नै सदाता साथ आफ्नो चाहिँ उनीहरूलाई पुर्याउनु पर्ने सेवाहरू, सुश्रूषाहरू, अपाङ्गहरूलाई चाहिँ व्हीलचेयरहरूदेखि लिएर यो जो सक्दैनन् ब्याङ्कमा जान तिनीहरूलाई चाहिँ भत्ताहरूको लागि चाहिँ घरैमा गएर वितरण गर्ने यी सब हामीहरूको अगुवाईमा वडाबाट भइ नै राखेको छ।
वार्ड भित्रको सबै बाटो कालोपत्रे गरिएको साथै लक टाइल लगाउने कार्य आरम्भ गरिएको आगामी दिन वार्ड भित्र सबै ठाउँमा लक टाइल लगाउने उद्देश्यका साथ वार्डकारले अघि बढिरहेको छ। अहिले काम गर्न सहज छ, जनताको काम रोकिएको छैन भन्नुहुन्छ वार्ड सचिव देवराज श्रेष्ठ। पहिला जसरी गरिएको थियो अहिले पनि केही सहज भएकै छ। वार्डवासीको काममा प्रक्रिया पुगिसकेको कामलाई चाहिँ रोकिने भन्ने कुरै छैन, उतिखेरि हुन्छ काम त। पहिलाभन्दा त्यहाँ म बस्दा पनि धेरै चाहिँ पोजिटिभ थिङ्किङहरू बाहिर आइरहेको थिएँ, काम छिटो छरिटो भएको छ अहिले भन्ने कुरो आइरहेको थियो। यहाँ म त्यहाँ धेरै बेर बस्न पाइनँ, 4 महिना बसेँ करिब। र अहिले यो चाहिँ सरुवाको क्रममा सबै वार्डहरू चेन्ज हुँदाखेरि म यहाँ परेको छु। यहाँ पनि आइरहेका सेवाग्राहीको काममा ढिलासुस्ती भन्ने छैन। ऐतिहासिक जितगढी किल्ला समेत यसै वार्डमा पर्दछ। Thank you.
कृषि उत्पादनको क्षेत्र नभए पनि अन्य विभिन्न पेसा र व्यवसायको माध्यमबाट वार्डवासीहरू आफ्नो जीवनयापन गरिरहेका छन्। यस वार्डमा बसोबास गर्ने वार्डवासीको आआफ्नै धारणा छ। वार्डले त अब छिटो छरिटो काम गरिदियोस्, हामीलाई अब जे काममा पनि सपोर्ट गरोस् होइन, सफा अब सफा फोहोर मैला पनि अब पहिलाभन्दा त धेरै राम्रो भएको छ, अझै व्यवस्थित तरिकाले है हुन्छ। अब वडाबाट गर्नुपर्ने काम त अब स्थानीय विकासको लागि छिटो छरितो र भरपर्दो र निष्पक्ष काम हुनुपर्छ भन्ने सोध्दछु म त। वार्डबाट अब जनताको आवश्यकता परिपूर्ति होस् पहिलो कुरो, दोस्रो कुरो आएका जनताको छिटो छरितो काम होस्। अहिले त म आउँदैछु कामै गराउन आएको, मान्छेको भिड नभएपछि त त्यसै पनि सहज भयो। वडामा अब बेरोजगारहरू हुनुहुन्छ धेरै होइन, अब बेरोजगारलाई रोजगार दिनु पर्यो। अब हामीहरू पनि यस्तै फाल्टु छौँ, केही पाएको छैनौँ कामसाम गर्नलाई। अब पहिलाभन्दा त धेरै वडा राम्रो भइसकेको छ होइन, योभन्दा पनि अझै विकास होस् यही चाहन्छौँ। अब पुरानो बटौली हो यो, पहिला जमानाको नुन बोकेर हिँड्ने बाटो यही हो होइन, इतिहासमा गनिएको, यसलाई अझ विकास होस् भन्ने हामी यही चाहन्छौँ। वार्ड कार्यालयबाट अपेक्षा त अब जुन चाहिँ नि अब युवालाई नै टार्गेट गर्नुपर्छ मैले है, युवाहरू जुन क्षेत्रभित्र छित्रेर बसेको युवाहरू छ, भाइ बहिनीहरू छ, उहाँहरूलाई गरिराख्नु भएको छ खेलकुदको सामग्रीहरू प्रोभाइड गर्नेदेखि लिएर चाहिने सम विभिन्न टुर्नामेन्टहरूमा चाहिने सहभागी बनाउने काम गरिराख्नु भएको छ हाम्रो वाडा दाइले। अझै त्यसलाई अझै राम्रो तरिकाले एउटा सानो ग्राउन्डको व्यवस्था गराएर बच्चा बच्चीहरूलाई खेल्ने एउटा वातावरण मिलाइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ। अरू त सबै लगभग पूर्ण नै छ हाम्रो वार्ड नम्बर एकमा, त्यस्तो केही कमी कमजोरीहरू जस्तो छ जस्तो लाग्दैन मलाई। टोलमा सरसफाइ हुनु पऱ्यो, अब बाढी पहिरो आउँदा बाटोघाटो पनि राम्रो छैन, बाटो राम्रो हुनु पऱ्यो, बाटो हेरिदियोस् भन्ने, अनि त्यहाँबाट अब जस्तै अब कामहरू सबै गरिदियोस् भन्ने चाहन्छौँ। अब हामी वडाबाट बाटोघाटो त बनाइसक्नु भयो, त्यही पनि गल्ली गल्लीमा अलिक फोहोरो छ, त्यो सफा गरिदिनु पऱ्यो। त्यसको लागि बाटो अलिकता अलिक पनि विकसित भएको छैन, पहिलाभन्दा त धेरै राम्रो भइसकेको छ होइन, त्यही पनि गल्ली गल्लीमा बाटो अलिक खराब भएकोले बाटो बनाइदिनु पऱ्यो भन्ने छ। स्थानीय तहको निर्वाचन भएको पनि 3 वर्ष पुरा भइसकेको छ। यी बिचमा थुप्रै काम भए पनि आगामी दिनमा पारी र वारी जोड्ने झलुङ्गे पुललाई ग्रिनरी गराएर जगेर्ना गर्ने, पुरानो बजारलाई सम्पदा बस्तीका रूपमा विकास गर्ने, पुरै सडकमा लकटाइल बिछ्याउने, स्वास्थ्य शिक्षा रोजगार जनताको पहुँचमा पुर्याउने, प्रत्येक वार्डवासीको घरमा स्वच्छ पानी पुर्याउने, पुरै वार्डभरि वाइफाई फ्री गरी आम नागरिकलाई सञ्चारसँग जोड्ने, ज्येष्ठ नागरिक मिलन केन्द्र निर्माण गरी सत्सङ्ग गराउने, युद्ध बटोली सङ्ग्रहालय निर्माण गर्ने, क्रियापुत्री घर निर्माण गर्ने, युवाहरूलाई लक्षित गरेर कबड हल निर्माण गर्ने, आन्तरिक र बाह्य पर्यटक ल्याउन जितगढी किल्लाको डिपिआर गरी टिकटको माध्यमबाट अध्ययन अवलोकन गराउने, तिनाउ खोलामा जल पर्यटन चलाउने, रात्रिकालीन बजार सञ्चालन गरी बटौली सुक्दैन भन्ने सन्देश दिने, पहिरो नियन्त्रणका लागि वृक्षारोपण, वृक्षारोपणबाट विभिन्न आम्दानी हुने खालका बिरुवा रोपेर घरेलु उद्योग निर्माण गर्ने जस्ता थुप्रै लक्ष्य वार्ड कार्यालयले लिएको छ। यी सबै कुरालाई मध्यनजर गरेर वार्ड लाग्यो भने साँच्चै यो वार्ड नमुना बन्ने निश्चित छ। अवश्य यही सामग्रीसँगै आजको कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलाबाट छायाङ्कनमा नरेश अधिकारीलाई धन्यवाद दिँदै म खेमराज रेग्मी पनि बिदा चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव, रामा पृथ्वीकाश क्षेत्र, मणिमुकुन्द उद्यान, जितगढी किल्ला, सिद्ध बाबा धाम, मुक्तिनाथ धाम, नीलकण्ठ धाम, थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।